भौगोलिक विविधताले भरिएको बागमती अञ्चलमा पर्ने पर्यटकीय जिल्ला सिन्धुपाल्चोकको ७९ गाउँ विकास समिति मध्येको एक हो तातोपानी गाउँ विकास समिति। 93 वर्ग किलोमिटरमा फैलिएको तातोपानी गाउँ विकास समिति राजधानी काठमाडौँबाट 108 किलोमिटरको दूरीमा पर्दछ। नेपाल र छिमेकी मित्र राष्ट्र चीनको एकमात्र स्थलमार्गले छोएको व्यापारिक नाका हो तातोपानी। त्यति मात्र होइन, सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक एवं धार्मिक थलो पनि हो तातोपानी। समुद्री सतहदेखि सरदर 2000 मिटरको उचाइमा अवस्थित यस गाउँ विकास समितिको पूर्वमा फुलपिङकट्टी र चीनको स्वशासित क्षेत्र तिब्बत, पश्चिममा गुम्बा र लिस्ती गाउँ विकास समिति, उत्तरमा गुम्बा र चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा लिस्ती र फुलपिङकट्टी गाउँ विकास समिति रहेका छन्। भिर, पाखा, जङ्गल, खोज, नदीले घेरिएको धरातलीय क्षेत्र नै यस गाउँ विकास समितिको भौगोलिक विशेषता हो। भू बनोटको हिसाबले यस गाउँ विकास समितिलाई हिमाली, पहाडी र लेकाली गरी 3 क्षेत्रमा विभाजन गरिएको छ। यस गाउँ विकास समितिमा करिब 788 घरधुरी रहेका छन्। जसमा ओडा नम्बर 9 कोसीपारी रहेको एकमात्र ओडा हो। यहाँको आफ्नो बाध्यता र व्यवस्था छ। पारिवारिक सर्वेक्षण 2065 का अनुसार 4351 जनसङ्ख्या रहेको यस गाउँ विकास समितिमा 2137 महिला र 2214 पुरुषको सङ्ख्या रहेको छ। यस गाउँ विकास समितिमा शेर्पाका अलावा तामाङ, छेत्री, थामी, नेवार, लामा, गुरुङ,
र मगर समुदायका मानिसहरूको बसोबास छ। धार्मिक सहिष्णुता सार्दै बौद्ध, हिन्दू तथा अन्य धर्मका अनुयायीहरूको बसोबास रहेको यस गाउँ विकास समितिमा सानो, ठुलो र धनी गरिबको कुनै विभेद छैन। धर्म सम्बन्धीमा त पहिलो बुद्धिस्ट नै हो, अनि हिन्दू। हामी एकअर्कामा सबै समान चाहिँ रूपले हामीले चाहिँ हाम्रो धर्मको एउटै दृष्टिकोणमा पर्दछ। पहिलो त शेर्पा जाति बहुले, अनि छेत्री, बाहुन, तामाङ, थामी, अरू मगर, गुरुङ सबै जातिमै पाइन्छ। विशेष गरी कृषि व्यवसायमा निर्भर यस क्षेत्रका बासिन्दाहरू विशेषतः भौगोलिक विकटताको कारण सङ्घर्षमय जीवन बाँच्न बाध्य रहेका छन्। भिरालो, ओसिलो र हिमाली भेगको बाहुल्यता रहेको यस भेगमा मकै, कोदो, आलु र विभिन्न तरकारीजन्य वस्तुहरूको उत्पादन हुने गर्दछ। फलफुलमा स्याउ र आरु उत्पादन हुने गर्दछ। प्राय हुस्सु र कुहिरो लाग्ने यो क्षेत्र पर्यटकीय दृष्टिकोणले उत्कृष्ट भए पनि व्यावहारिक दृष्टिकोणले सङ्घर्षमय छ। विकासको प्रवेशले गर्दा होला यहाँ उन्नत जातका बिउ बिजनबाट पनि उत्पादन सुरु गरिएको छ। बजार दृष्टिगत गरी यहाँ च्याउ तथा अन्य तरकारीहरू यहाँका बासिन्दाले उत्पादन गरी बजारसम्म पुर्याउँदछन्। च्याउ खेती सिक्नुलाई चाहिँ हामीले अब के भने यस्तो हाम्रो चाहिँ 9 वडाको अब एकवटा समिति छान्ने होइन कृषिबाट। पहिले कृषिको तालिममा चाहिँ हामीले अब काउली यताउति बन्द सबै लायौँ नि। लाएपछि हामीले अब तरकारी खेतीमा अन्तिममा के गर्ने लास्टमा भनेपछि हामीले 9 वडाको मान्छे जम्माहरू समिति बनायौँ। तालिममा यताउति गयौँ, अनि 3 दिनको हाम्रो यहाँ बारिसीमा तालिम पनि थियो। यो तालिम चाहिँ तरकारी खेती सम्बन्धी तालिम हो। यो एउटा स्थलगत तालिमको रूपमा सञ्चालन भइरहेको छ र यसमा सैद्धान्तिक भन्दा व्यावहारिक कुराहरू कृषकको फिल्डमा नै हामी प्र्याक्टिकल कुराहरू गर्छौँ। कतिपय हामी सिधै रोप्छौँ, केराउहरू, मुला भयो होइन, यिनीहरू चाहिँ हामी सिधै रोप्ने तरकारी पर्छ। तर के भन्दाखेरि काउली, बन्दा, गोलभेडा होइन, भन्टा, यिनीहरू चाहिँ सबै हामीले के भने नर्सरी बनाउनु पर्ने हुन्छ। परिवारमा त धेरै नि मलाई धेरै सजिलो भइरहेछ। आम्दानी अब यताउति आफ्नो बच्चाहरूलाई पढाउनु भयो, बच्चाहरूले भने टाइममा खाजा यताउति गर्नुभयो, आफैले माग्नु परेन कसैलाई। अब दिनु न यति पैसा चाहियो भन्नु परेन, आफैले जे गर्दा नि आफूले गर्न सक्ने भएपछि धेरै सजिलो भएको छ। खेतीपातीका साथै चरनको राम्रो सम्भावना भएकोले यस भेगमा पशुपालन पनि गर्ने गरिन्छ। आय स्रोत जुटाउने अर्को माध्यम बनेको छ माछा पालन व्यवसाय। मानसरोवर हिमालय रेनबो ट्राउट माछा उत्पादन तथा बिक्री वितरण फर्मले यसै वर्षदेखि ओडा नम्बर 1 चौकी डाँडामा उन्नत जातको ट्राउट माछा उत्पादन सुरु गरेको छ। मेहनत गरे के हुँदो रहेनछ भन्ने उदाहरण बनेका छन् स्थानीय लाग्टु घताने। कृषि उसमा चाहिँ एकदम अघि बढ्न सक्यो भनेदेखि, किनभने एकदमै राम्रो होला जस्तो लाग्यो। किनभने अब सबैजना व्यापार बिक्रीसँग मात्रै लाग्ने र कृषिमा एकदमै सबै पछि परेर जाने हो भनेदेखि जति पनि यसको भाउ मूल्य बढेर जाँदा कृषक त भएन। कृषक नभइसकेपछि हामी कृषक बनेर अलिकति अगाडि बढ्न सक्यो भनेदेखि, अलिकति कृषक उसमा पनि अलिकति फस्टाउन सकेर हामी अघि बढ्न सक्यो भनेदेखि कृषि उत्पादनमा हामी अलिकति बढ्न सक्छौँ। माछा पालनको लागि मैले एकदमै राम्रो लागेर अब यसलाई किन यो पानी किन खेर फाल्ने, यो जग्गा वेस्टेज छ यसलाई किन खेर फाल्ने, यसलाई चाहिँ ओभो गरेर चाहिँ हामीले चाहिँ अब उत्पादन गर्न सक्यो भनेदेखि राम्रो हुन्छ भनेर
अब यसैबाट चाहिँ अब मैले लगभग सानो जलविद्युत पनि एउटा निकाल्ने, यसको पछि लास्ट आउटलेटबाट चाहिँ पानीको यो चाहिँ यसलाई पनि खेर नफाल्ने, यसलाई सानो जलविद्युत पनि निकाल्ने मेरो चाहिँ लक्ष्य छ। खेती योग्य जमिन करिब 18% मात्र भएकोले यहाँका बासिन्दाहरूले अन्य पेसा पनि अँगाल्न बाध्य छन्। तल्लो आय स्तर भएका व्यक्तिहरू गाउँमै अर्काको ज्याला मजदुरी गर्ने गर्दछन्। कोही कोही तातोपानी नाकामा सामान ओसार पसार गर्ने गर्दछन् भने उच्च आय भएका व्यक्तिहरू व्यापार व्यवसायमा संलग्न रहेका छन्। जुन यो एउटा ठुलो नाका चाहिँ हाम्रो यो जिल्लामा यो तातपानी गाविसमा परेको छ र यहाँबाट चाहिँ जुन अहिले भइरहेको व्यवहारको सम्बन्धहरूमा र पहिला व्यापार सुरु हुँदाखेरि चाहिँ जस्तै अब त्यहाँ व्यापारी वर्गमा जस्तै कसैले उधारो लग्यो सामान र कसैले उधारो लियो, अब त्यसको सन्दर्भ लिएर चाहिँ लाने एकजना अरूलाई चाहिँ एउटा भनौँ कि सामान तानेर राख्ने, अरू मान्छेलाई समातेर राख्ने, यो भएको कारणले गर्दा हाम्रो नेपाल चीन मैत्री व्यापार सङ्घको पहलले गर्दा हामीले चाहिँ एकदम अहिले कमी गरिरहेको छ। जस्तै भन्सारमा पनि हामीले चाहिँ सामान चेक जाँचमा छिटो छरितो गरिदेऊ भन्ने हामीले चाहिँ भन्सारलाई पनि हामीले चाहिँ अनुरोधहरू चाहिँ गरिराखेको छ। त्यस्तै माथि खासाको भन्सारलाई पनि छिट्टो गरेर चाहिँ सामान चाहिँ त्यहाँबाट चेक जाँच गरेर पठाइदिने चाहिँ व्यवस्था चाहिँ गरिदिनुस् भनेर चाहिँ हामीले चाहिँ खासाको भन्सारको मान्छेहरूलाई पनि हामीले चाहिँ अनुरोध गरिराखेको छ। यो गाडीहरूको पनि हामीले चाहिँ व्यापारी वर्गलाई चाहिँ गाडीको चाहिँ भाडा एकदम महँगी भयो भन्ने चाहिँ कुराहरू चाहिँ व्यापारी वर्गहरूबाट आएको हुनाले त्यसलाई पनि हामीले चाहिँ त्यो भाडा महँगोलाई सुलभ गर्ने पक्षमा पनि हामीले चाहिँ पहल गरिरहेका छ। धार्मिक तथा सांस्कृतिक सम्पदाको धनी रहेको यस गाउँ विकास समितिमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले समान श्रद्धा र विश्वासले पूजाआजा गर्ने गुम्बा, चैत्य, मठ मन्दिर र कुण्डहरू प्रशस्त रहेका छन्। यहाँ चाहिँ अब धेरै जसो शेर्पा र तामाहरू छ अनि त्यसको प्रभाव भनौँ कि अब पहिलेदेखि नै भएको हुनाले यहाँको धेरै जसोले बौद्ध धर्म मान्छ। यो हाम्रो हिन्दू धर्म मान्ने थामी जाति अनि हाम्रो यो कामीहरू भयो, मगरहरू भयो, उनीहरूले पनि हिन्दू धर्म पनि मान्छ, बुद्ध धर्म पनि मान्छ। यो चाडपर्वहरू सबैमा हामीहरूसँग बराबर कोही व्यक्तिहरू चाहिँ हाम्रो यहाँ गुठियारमा पनि पसेको छ। मगरहरू, नेवराहरू, छेत्रीहरू यो गुठियारमा पनि पसेको छ बुद्ध धर्म। माघ महिनामा चाहिँ हामीले नयाँ वर्ष मानेर त्यो लोसर गर्छ। यसमा अलिकति फरक छ। टिबेटनहरूले चाहिँ फागुन महिनामा मान्छ यो लोसर भनेर नयाँ वर्ष। हामीहरूले चाहिँ हेलम्बु भयो, हाम्रो यो गुम्बा गाविस, क्याङसिङ, तेपताङ, हाम्रो यो तातोपानी यो क्षेत्रहरूमा चाहिँ यो माघ महिनामा हामीले लोसर भनेर नयाँ वर्षको रूपमा मान्छ। त्यो बेलामा आफ्नो कुल देवताहरूको पार पूजा गर्ने त्यसो चलनहरू छ। यहाँको अर्को महत्त्वपूर्ण पक्ष के छ भने यहाँका बासिन्दाहरू मिश्रित धर्म तथा चाडपर्व मान्ने गर्दछन्। शैक्षिक हिसाबले पछाडि रहेको यस गाउँ विकास समितिको तथ्याङ्क अनुसार स्नातकोत्तर र विद्यावारिधि गर्ने विद्यार्थी नै नभएको, स्नातक उत्तीर्ण न्यून र एसएलसी र प्रमाणपत्र तह उत्तीर्ण गर्नेको सङ्ख्या उल्लेखनीय रहेको छ। कुल जनसङ्ख्याको
30देखि 35% मात्र साक्षर रहेको यस गाउँ विकास समितिमा 9 वडामा गरी कुल 10 वटा मात्र शिक्षण संस्था रहेका छन्, जसमा एक उच्च माध्यमिक विद्यालय, एक निम्न माध्यमिक विद्यालय, 7 वटा प्राथमिक विद्यालय र एक निजी विद्यालय रहेका छन्। हाम्रो यस विद्यालयको प्रमुख लक्ष्य विद्यार्थीहरूको सङ्ख्यात्मकलाई भन्दा गुणात्मकलाई प्राथमिकता दिई 2060 सालमा स्थापना गरी हाल 120 जना विद्यार्थीहरू अध्ययनरत रहेको छ यस विद्यालयमा। विद्यार्थी भर्नाको क्रममा पनि प्राथमिक स्तरमा लगभग 1300 विद्यार्थीहरू भर्ना भइसकेका छन्। यो भर्नालाई उत्साहवर्धक नै मान्नुपर्छ। बच्चाहरूको त्यहाँको चाप, त्यहाँको पढाइ, त्यहाँको चाहिँ शिक्षाको हिसाब हेर्दाखेरि हाम्रो तातपानी गाविसमा शिक्षाको धेरै कमी देख्यो। शिक्षित भनेर हामीले 30 देखि 35% भन्दा माथि देखेन। अशिक्षित हेर्दाखेरि हामीले 65 देखि 70% को हिसाबले देख्यो। त्यसकारणले मैले चाहिँ शिक्षामा चाहिँ अलिकति अपग्रेड गर्नु पर्यो र शिक्षालाई अलिकति हाम्रो ठाउँमा पनि अलिकति राम्रो बनाएर ल्याउनु पर्यो भन्ने हिसाबले अनि मैले चाहिँ अलिकति त्यो शिक्षामा त्यो ठाउँको लागि चाहिँ तातपानी प्राविमा चाहिँ मैले लागि परेर शिक्षामा अलिकति राम्रो हासिल होस् भनेर चाहिँ मैले लागेपछि त्यसको मैले चाहिँ म 5औं कार्यकालमा होला मैले चाहिँ अनि त्यसपछि आएर अब बच्चाको पनि चाप धेरै भयो। कोदारी निम्न माध्यमिक स्कुल पनि माध्यमिक भयो। त्यसपछि आएर बच्चाले थामी नसक्ने स्थिति कोदारी माध्यमिक पनि भइसकेपछि अब तल पनि एउटा निम्न माध्यमिक बनाउनु पर्यो भनेर चाहिँ फेरि एउटा सोच भयो। सबैजना अभिभावकजीहरू, समितिको मान्छेहरू सबैजना आएर सल्लाह भइसकेपछि ल एउटा निम्न माध्यमिक चाहिँ अब तातपानी पनि बनाउनु पर्यो भन्ने कुरा भइसकेपछि अनि निम्न माध्यमिक एउटा हामीले चाहिँ प्रोसेस चालेर फेरि एउटा निम्न माध्यमिक चाहिँ हामीले प्रस्तावित गऱ्यो। अहिले प्रस्तावित निम्न माध्यमिक चलिरहेको छ। एउटा भवन अहिले नयाँ निर्माण गर्दैछु, 6 कोठे भवन र त्यो 6 कोठे भवन बनाउँदाखेरि चाहिँ हामीलाई सम्पूर्ण मितिर व्यापार सङ्घले पनि हामीलाई 3 लाख रुपियाँ सहयोग गरेको छ र त्यहाँको अभिभावकजीहरूले सम्पूर्ण तात्पर्यको अभिभावकजीहरूले यो भवन बनाउँदाखेरि चाहिँ सम्पूर्णले आएर एकदमै त्यो निर्माणको विषयमा चाहिँ सहयोग गरिदिनु भएको मलाई अझ हौसला बढाएको छ कि अब तात्पर्यको स्कुलमा चाहिँ शिक्षाको विषयमा अझै म अगाडि बढ्छु र मलाई अझै पनि त्यहाँको अभिभावकजीहरूले चाहिँ मलाई चाहिँ हौसला दिएको छ भन्ने चाहिँ मलाई एकदम खुसी लागेको छ र अझै त्यसलाई चाहिँ हामीले चाहिँ कुनै पनि त्यहाँको बालबच्चाहरूलाई बोर्डिङको स्तरमा काठमाडौँ ल्याएर पढाउनु भन्दा बोर्डिङको स्तरमा त्यही स्कुललाई चाहिँ उज्यालो बनाउँ भन्ने चाहिँ मैले सोच लिएर बसेको छु। शिक्षा सँगसँगै स्वास्थ्य क्षेत्रमा पनि पछाडि नै रहेको यस गाउँ विकास समितिमा सामान्य उपचार बाहेक अन्य उपचारको लागि राजधानी नै धाउनुपर्ने बाध्यतालाई हाल आएर नेपाल चीन मितेरी व्यापार सङ्घको सहयोगमा तातोपानी स्वास्थ्य चौकीमा नै रहने गरी एकजना MBBS डाक्टरको व्यवस्था गरिएकोले यस क्षेत्रका बासिन्दाहरूलाई स्वास्थ्य सेवाबाट राहत मिलेको छ। यहाँ चाहिँ मुख्यतया टिबी रोगका बिरामीहरू धेरै देखा परेका छन्। त्यसको लागि चाहिँ पहिलो पटक हाम्रो नेपाल सरकारको नियम अनुसार चाहिँ पहिला उहाँहरू सबैजना काठमाडौँमा गएर क्षयरोग अस्पताल ठिमीमा गएर उहाँबाट उपचार गरेर आएर अनि त्यसपछि यहाँबाट औषधि लिने कार्यक्रम प्रक्रिया मात्र पुर्याउनुहुन्छ। नेपाल सरकारबाट पाइने औषधिहरूमा चाहिँ हामीलाई त्यस्तो समस्या छैन। त्योभन्दा बाहेक कयौँ औषधिहरू चाहिँ जुन चाहिँ नेपाल सरकारबाट पनि नपाइने र यहाँ पनि उपलब्ध नभएका औषधिहरू चाहिँ त्यो लिनलाई चाहिँ मान्छेहरू टाढीसम्म पुग्नुपर्ने अवस्था छ। यहाँको अहिले मुख्य समस्या भनेको हामीलाई यहाँ प्राविधिकहरूको अलि व्यवस्था भइसकेको छैन। एक्सरे टेक्निसियन, ल्याब टेक्निसियन हाम्रो एकजना उहाँ हुनुहुन्छ। त्योभन्दा बाहेक अरू चाहिँ त्यस्तो खास समस्या केही पनि छैन। त्यसका साथसाथै नेपाल रेड क्रस सोसाइटी तातोपानीले पनि बेला बेलामा स्वास्थ्य शिविर सञ्चालन गरी जनस्तरमा सेवा दिँदै आइरहेको छ। यसका अलावा रेड क्रस सोसाइटी तातोपानीले विभिन्न दैवी प्रकोप र दुर्घटनाबाट पीडित व्यक्तिहरूलाई सेवा तथा राहत उपलब्ध पनि गराउँदै आएको छ।
रेड क्रसले गरेको महत्त्वपूर्ण कामहरू भन्दाखेरि त्यो हाम्रो 1 नम्बर क्षेत्र चाहिँ एकदम भौगोलिक दृष्टिकोणले गर्दाखेरि चाहिँ भौगोलिक दृष्टिकोणले गर्दा बाढी पहिरो जाने एकदम बर्खा टाइममा चाहिँ बाढी पहिरो र घर ढल्ने यस्तो घर आग लागि हुने साथसाथै त्यो ठाउँमा चाहिँ व्यापक गाडीको चाप भएकोले दैनिक त्यहाँ चाहिँ दुर्घटनाहरू हुने बेसी भएकोले रेड क्रसले गर्नुपर्ने भूमिका कामहरू चाहिँ जस्तै अब आग लागि हुनेहरूलाई चाहिँ राहत सङ्कलन गरेर पुर्याइदिने, बाढी पीडितहरूलाई चाहिँ तत्काल राहत चाहिँ हामीले चाहिँ रेड क्रसबाट उपलब्ध गराइदिएको छु र अब जस्तै अब एक्सिडेन्ट परेकोहरूलाई चाहिँ हामीले चाहिँ उपचारको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ पुर्याइदिने व्यवस्था रेड क्रसले गरिरहेछ। त्यो मात्र नभएर नेपाल रेड क्रस चाहिँ उपशाखा चाहिँ त्यो तापनि एउटा मित्र राष्ट्र त्यो ठुलो चिनको चाहिँ सोसाइटी क्षेत्र चिनको चाहिँ छेउमा नजिकमा भएकोले हाम्रो उपशाखाले चाहिँ केन्द्रले भन्दा ठुलो चाहिँ काम गरे जस्तो मलाई लाग्छ। किनकि गएको 2 वर्ष अगाडि त्यो पारिपट्टि चाइनामा चाहिँ 73वटा पसलहरूमा आग लागि हुँदा हाम्रो नेपाल रेड क्रस उपशाखाले चाहिँ त्यहाँ 1 ट्रक खाद्यान्न र लत्ता कपडाहरू लगाएर चाहिँ वितरण गरेको कुराहरू चाहिँ यहाँलाई अवगतै छ। त्यसैले रेड क्रसले चाहिँ अरू उपशाखाहरूभन्दा अरू संस्थाहरूले भन्दा रेड क्रसले चाहिँ जस नेपालको एउटा चिनारी सहित एउटा राम्रो काम गरे जस्तो मलाई अनुभूति भइरहेछ। जल सम्पदाको धनी रहेको यस गाउँ विकास समितिमा बग्ने भोटेकोशी नदी प्रमुख जल सम्पदामा पर्दछ। यस नदीबाट उत्पादन गरिएको 36 मेगावाटको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाको ड्याम पनि यसै गाउँ विकास समितिमा रहेको छ। सहायक खोलाहरू लिपिङ र लार्चा खोलाबाट पनि विद्युत उत्पादन प्रक्रियाको अध्ययन अनुसन्धान भइरहेको छ। लार्चा खोलामा त निखिल हाइड्रो पावर कम्पनीले विद्युत उत्पादनको काम अघि बढाइरहेको छ, जसले गर्दा तातोपानी गाउँ विकास समिति बिजुली उत्पादनका लागि अति नै उपयुक्त स्थान बनेको छ। जल सम्पदा जस्तै वन सम्पदाको धनी यस गाउँ विकास समितिमा दर्ता भएका 4वटा सामुदायिक वन रहेका छन्। विशेष गरी सल्ला, चाप, उत्तिस आदि जातका रुख बिरुवाका साथै 5 औले, जटामसी, चिराइतो आदि जङ्गली जडीबुटी पनि प्रशस्त मात्रामा पाइन्छ। नेपाल र चीनको एकमात्र व्यापारिक नाका रहेको तातोपानी गाउँ विकास समितिको धार्मिक, पर्यटकीय, कला, संस्कृति, ऐतिहासिक महत्त्वका सम्पदाहरूलाई एकपल्ट हेरौँ।
दुगुनागढी। तातोपानी गाउँ विकास समितिको वडा नम्बर 6 को यार्मासिङमा पर्ने दुगुनागढी ऐतिहासिक धरोहर हो। विशेष गरी नेपाल भोट युद्धको मूल थलो दुगुनागढीलाई लिन सकिन्छ। शत्रुको क्रियाकलाप हेर्न र भोट हान्न सजिलो हुने भएकोले राणा प्रधानमन्त्री श्री 3 जङ्गबहादुरले विक्रम सम्वत 1912 सालमा यो गढीको निर्माण गर्न लगाएका थिए। यहाँबाट खासा बजार छर्लङ्ग देखिन्छ। त्यही भएर भोटसँगको युद्धमा नेपालले यही गढीबाट तोप हानेर खासा बजारलाई क्षति पुर्याएको थियो। यो ऐतिहासिक गढी पुग्न मितेरी पुलबाट 4.5 किलोमिटर पूर्व लार्चा भनिने ठाउँबाट करिब 1 घण्टाको उकालो हिँडेपछि दुगुनागढीमा पुग्न सकिन्छ। पर्यटन व्यवसायलाई चाहिँ बढावा दिने भनेर हामीले त्यो एउटा महोत्सव गरेका थियौँ। त्यसैको फलस्वरूप बिस्तारै त्यो क्षेत्रमा पर्यटनहरूको आवागमन चाहिँ अहिले धेरै बढेर गइरहेको छ र तातपानी क्षेत्रको मात्रै नभएर त्यो बाटो भएर टिबेटतर्फ यतापट्टि गएर मानसरोवर कैलाश जाने पर्यटकहरू पनि त्यति नै मात्रामा बढेको छ र अहिले आएर हाम्रो सिन्धुपाल्चोकको तातपानी क्षेत्र चाहिँ एउटा पर्यटकीय रूपमा चाहिँ अगाडि बढिरहेको छ। तातपानी क्षेत्रमा हेर्दाखेरि एउटा तातपानी धार्मिक तीर्थस्थलको रूपमा चाहिँ पर्यटक क्षेत्र मानिएको छ। त्यस्तै त्यो भेगमा तातपानी गाविसमा विभिन्न गुम्बाहरू बुद्धिस्टहरूको एउटा बाहुल्य भएको क्षेत्र पनि हो। त्यो यतापट्टि आएर तातपानी गाउँ विकास समिति अन्तर्गत भैरवकुण्ड एउटा तालको रूपमा पर्यटकीय क्षेत्र बनेर आएको छ। त्यस्तै दुगुनागढी ऐतिहासिक पर्यटकीय क्षेत्र बनेको छ। यतापट्टि आएर लिस्ती गाविसमा लिस्ती माइथानको मन्दिर त्यतिकै प्रचार प्रसारको रूपमा आइराखेको छ र त्यसबाहेकको जिल्लामा धेरै ठाउँहरू छन्। तैपनि अहिले हामीले आफ्नो एउटा क्षेत्रको रूपले हेर्दाखेरि र त्यो क्षेत्रलाई चाहिँ बढी विकास गर्नको लागि चाहिँ यी क्षेत्रहरूलाई चाहिँ केही विकास गर्न सकिएको खण्डमा त्यो क्षेत्रको चाहिँ पर्यटकीय क्षेत्रको धेरै सम्भावनाहरू देखिएको छ। मितेरी पुल विक्रम सम्वत 2020 सालमा अरनिको राजमार्गको 114 किलोमिटर सडक निर्माण कार्य सम्पन्न भएपछि नेपाल र मित्र राष्ट्र चीनको व्यापारिक कारोबारको सुरुवात गराउने मितेरी पुल पनि ऐतिहासिक सम्पदा हो। यस पुलको मध्य भागमा सेतो र रातो रेखाको रेखाङ्कन गरी दुई देश बीचको सिमाना छुट्याइएको छ। यसै पुलबाट दैनिक मालवाहक कन्टेनर तथा साना सवारी साधनहरू सञ्चालन हुने गरेका छन्, जसले गर्दा तातोपानीका बासिन्दाहरूको आय स्रोत दरिलो बन्न पुगेको छ। तातोपानी धारा तातोपानी गाउँ विकास समितिको वडा नम्बर 4 मा पर्ने तातोपानी धाराको कहिलेदेखि उत्पत्ति भयो भन्ने बारेको कुनै प्रमाण फेला नपरे पनि किम्वदन्ती भने यस प्रकारको रहेको छ। त्रेता युगमा श्रृङ्गी ऋषि कैलाश मानसरोवरमा तपस्या गर्न जाँदा यसै बाटो भएर आएका र यही ठाउँमा बास बसी आफ्नो नित्य कर्म गर्न पानीको अभाव भएकोले आफ्नो त्रिशूलले खोपेर तातोपानीको उत्पत्ति गराई स्नान गरी कैलाश पर्वत गएको र फर्कदा पनि सोही स्थानमा बास बसी स्नान गरी अयोध्याका राजा रामको दर्शन गर्न गएको भन्ने कथन रहेको छ। उक्त दिन कार्तिक शुक्ल पूर्णिमा र चैत्र शुक्ल पूर्णिमाको दिन रहेकोले अहिले पनि
कार्तिक तथा चैत्र महिनाभरि नै यहाँ मेला लाग्ने गर्दछ। किम्वदन्तीमा जे जस्तो उल्लेख भए पनि यहाँको तातो पानीमा सल्फ्युरिक एसिड रहेको र पानीको तापक्रम पनि 44 डिग्री रहेकोले यस पानीमा स्नान गर्नाले छाला, हाड जोर्नी र बातको रोग निको हुने जनविश्वास रहेको छ। धार्मिक तथा पर्यटकीय दृष्टिले चर्चामा रहेको तातो पानीमा स्नान गर्न स्वदेशी तथा विदेशीहरूको भिड हुने गर्दछ। हाल आएर स्नानको सजिलोको लागि भिन्दा भिन्दै रूपमा धाराहरूको निर्माण गरिएको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै सुविधा सम्पन्न स्नान कक्षहरूको व्यवस्था पनि गरिएको छ, जसले गर्दा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई सुविधा हुने गरेको छ। भैरवकुण्ड ताल हरेक वर्ष जनै पूर्णिमाको दिन मेला लाग्ने भैरवकुण्ड ताल धार्मिक तथा पर्यटकीय दृष्टिकोणले परिचित छ। भैरवकुण्डलाई शेर्पा भाषामा छ्योम्यान भन्ने गरिन्छ। तातोपानी गाउँ विकास समिति वडा नम्बर 5 मा अवस्थित यो कुण्ड 14,000 फिटको उचाइमा अवस्थित छ भने 3400 वर्ग मिटरमा फैलिएको छ। यसको गहिराई 25 मिटर रहेको छ। यस कुण्डको परिक्रमा गर्न करिब 1 घण्टा लाग्ने गर्दछ। यस कुण्डमा 12 महिना पानीको मूल निस्कने गर्दछ। कडा चट्टानमा रहेको यस कुण्ड फुटेर जाने सम्भावना भने कमै रहेको छ। यस भैरवकुण्ड ताललाई व्यवस्थित गर्न सके गाउँ विकास समितिकै उत्कृष्ट पर्यटन क्षेत्र बन्न सक्नेछ। यहाँ शेर्पा, लामा, छेत्री, बाहुन एकसाथ एक हात समाती नाचगान गर्न व्यस्त हुन्छन्। विकट हिमाली भेगमा अवस्थित भएकोले यहाँ पुग्न तीर्थालुहरूलाई कठिन हुने हुँदा सोही कुण्डको जल निकास हुने लार्चा खोला किनारमा भैरवकुण्ड मन्दिर निर्माण गरी स्नान र पूजा आजा गर्ने चलन रहिआएको छ। फ्रेन्डसिप भ्यू पोइन्ट अरनिको राजमार्गको किनारमा भैरवकुण्ड युवा क्लबको सक्रियतामा निर्माण गरिएको हो फ्रेन्डसिप भ्यू पोइन्ट। यहाँबाट चीनमा रहेको प्राकृतिक सुन्दरताका साथै मनमोहक झरनाको अवलोकन गर्न सकिन्छ। चीनमा रहेको प्राकृतिक सुन्दरतालाई नेपाली भूमिबाट अवलोकन गर्ने व्यवस्था गरिएकोले यसलाई फ्रेन्डसिप भ्यू पोइन्ट नाम दिएको हो। हाम्रो क्लबले धेरै कार्यहरूमा साथ दिँदै आएको छ र यस क्लबले विभिन्न खेलकुद तथा सांस्कृतिक झल्कने कामहरू पनि धेरै गरेका छन्। जस्तै हाम्रो क्लबले भ्यू पोइन्टको निर्माण गरेको छ भने यता स्कुलमा पनि सहयोग गरेको छ र पार्किङको लागि सुविधा मिन ट्रक तथा नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घलाई पनि गर्न दिएको छ। धेरै कुरामा सहयोग पनि पुर्याइरहेको छ। जस्तै हस्पिटल निर्माणको लागि पनि हामीले सहयोग पुर्यायौँ र हाम्रै नजिकै भएको स्कुलको लागि पनि हामीले सहयोग पुर्यायौँ।
पर्यटकीय दृष्टिले अति नै उपयुक्त यस तातोपानी गाउँ विकास समितिमा पर्यटकका लागि आवश्यक सूचना केन्द्र, स्तरीय होटल, लजहरूको पनि व्यवस्था छ, जहाँ पर्यटकहरू आफ्नो क्षमता अनुसारको सेवा सुविधा लिन सक्नेछन्। यो ठाउँ बस्न यताति अब सुरक्षा पनि छ, बस्नको लायक पनि छ। हाम्रो अब पारिपट्टि चाइनाको बोर्डर नजिक छ, नजिक भएको हुनाले यो होटल इत्यादि तातोपानी यो हाम्रो यहाँको दृष्टिहरू सबै राम्रो छ, बस्नु लायकको छ। पर्यटन तथा विकासको प्रशस्त सम्भावना रहेको यस गाउँ विकास समितिको विकास र उत्थानका लागि यहाँका विभिन्न सङ्घ संस्थाले अभियान चलाएका छन्। भविष्यमा हामीले अब जस्तै यो लिपिङ एरियामा फोहोर मैलाको अझ ड्रमहरू लिएर आउने, फोहोर मैलाको एउटा एकदम जताततै फ्यालेको खण्डमा चाहिँ हामीले चाहिँ अब यो ड्रमहरू व्यवस्थापन गर्ने अरू संस्थालाई चाहिँ हामीले माग गरिरहेको छु, ड्रमको लागि माग गरिरहेको छु, यो सबै चिज गरिरहेको छु। तर उत्सवको लागि चाहिँ हामीले चाहिँ अब ड्रमहरू उपलब्ध गरेर फोहोर मैला उठाएर यो बाटोमा जति गाडीहरू छ एउटा नियन्त्रणमा राखेर चाहिँ हामी बजार सरसफाइको लागि पनि हामी एकदम तयार छु हामी कार्यक्रम सबैहरू। विशेष गरी भैरवकुण्ड युवा क्लब, मितेरी युवा क्लब, नेपाल चीन मितेरी व्यापार सङ्घ, नेपाल रेड क्रस सोसाइटी, महिला समूह, तातोपानी धारा निर्माण तथा सुधार समितिले तातोपानीमा हुने हरेक क्रियाकलापमा सेवा तथा सहयोग गरी आपसी सद्भाव बढाएको छ। मेरो पनि त्यतै हो हेर यहाँ आइरहेछु, तिमीलाई सम्झेर सुनको जन्तरा मायाको बोलीमा हो जादु मन्तरा। त्यतै हो हेर यहाँ आइरहेछु, तिमीलाई सम्झेर सुनको जन्तरा मायाको बोलीमा हो जादु मन्तरा, मायाको बोलीमा हो जादु मन्तरा। हे तातो पानी भेट भयो रामचेली यो भेटमा, के दिन्छौ कोसेली सुनको जन्तरा मायाको बोलीमा हो जादु मन्तरा। भेट भयो रामचेली यो भेटमा, के दिन्छौ कोसेली सुनको जन्तरा मायाको बोलीमा हो जादु मन्तरा, मायाको बोलीमा हो जादु मन्तरा। देशको उन्नति तब हुन्छ जब जनताको जीवनमा आर्थिक उन्नति हुन्छ। आर्थिक उन्नतिका लागि
जनताहरू स्वस्फूर्त रूपमा व्यापार व्यवसायमा संलग्न हुनु नै देश आर्थिक उन्नतिमा लम्कनु हो। जहाँका जनताहरू आफ्नो जीवनस्तर उकास्ने कार्यमा लाग्छन् तब त्यहाँ बैंकिङ संस्थाहरूको आवश्यकता हुने गर्दछ। तसर्थ यहाँका बासिन्दाहरूको दैनिक आम्दानीको व्यवस्थापन गर्न विभिन्न बैंकिङ संस्थाहरू सञ्चालन भएका छन्, जसले गर्दा जनताहरू दैनिक व्यापारिक कारोबारदेखि आफ्नो आम्दानीको केही अंश बचत गरी आय स्तर बढाइरहेका छन्। नेपाल बङ्गलादेश बैंक तातोपानी शाखाले यस ठाउँको तातोपानीका व्यापारीहरूलाई सामानको ढुवानी गर्नलाई जुन ड्राफ्टको सुविधा दिइरहेको छ, त्यस्तै अब जुन डकुमेन्टको कामहरू पनि हामीले सर्वस्लोत तरिकाले गरिरहेका छौँ र अरू बैंकिङ सेवा जे दिनुपर्ने हो हामीले अहोरात्र खटेर आफ्नो समयभन्दा पछिलाई पनि मध्यनजर गरेर सबै कामहरू चाहिँ हामीले प्रदान गरिरहेका छौँ। ब्याङ्कले राम्रै सुविधा दिइरहेछ। अब ब्याङ्क नहुँदा धेरै गाह्रो थियो। ब्याङ्क भएपछि तपाईँको पैसा यता जम्मा गरेर काठमाडौँमा कसैलाई चाहिन्छ भने यताबाट ट्रान्सफर गर्न सुविधा भइरहेछ होइन। अब अहिले दुईवटा ब्याङ्क छ, ब्याङ्क अफ काठमाडौँ एउटा बङ्गलादेश ब्याङ्क। यसबाट अब अहिले सबै व्यापारीलाई एकदमै राम्रो सुविधा भइरहेछ। मेन त यो खासा व्यापार सम्बन्धी नै खोलेको हो मेन चाहिँ। त्यही पनि त्यो बाहेक पनि अब ग्रामीणमा कति मान्छेलाई चाहिँ अब ब्याङ्क सम्बन्धी केही कुनै पनि नलेज अथवा चासो नभएको हुनाले चाहिँ जति सक्दो हामीले मान्छे चाहिँ ब्याङ्क सम्बन्धी, ब्याङ्कको बारे के हो, ब्याङ्कले के गर्छ, ब्याङ्कको भविष्यमा गएर ब्याङ्कबाट के फाइदा लिन सकिन्छ, अब जस्तो लगानी बचत हरेक कुरामा चाहिँ अब हामीले चाहिँ जति सक्दो यहाँको मान्छेहरूलाई पनि ज्ञान अथवा ब्याङ्क सम्बन्धी चाहिँ यो कुरा हो, ब्याङ्कले चाहिँ यस्तो गर्छ, अब जस्तो भविष्यको लागि चाहिँ एकदम राम्रो हुन्छ, पैसा बचत गर्न सकिन्छ भनेर चाहिँ एउटा नलेज दिन लागेको। त्यो पनि हाम्रो एउटा ब्याङ्कको कारोबार अन्तर्गत चाहिँ पर्दछ। ग्रामीणहरूको पनि कारोबार छ, जस्तो व्यापारीहरूको चाहिँ खालि अब हाम्रो तिब्बत खासा सम्बन्धी काम मात्र हुने हो। तर ग्रामीणबाट चाहिँ अब हामीले चाहिँ ग्रामीण सबै मान्छेलाई बटुलेर चाहिँ हामी डिपोजिट बढाउनेमा चाहिँ अहिले हामी लागिरहेछौँ। अब कति मान्छे चाहिँ अहिले मैले तातोपानीमा देखेको चाहिँ घरमै पैसा राख्ने, त्यति ब्याङ्किङ नलेज नभएको चाहिँ धेरै नै छन्। त्यो हिसाबले चाहिँ उनीहरूलाई चाहिँ ब्याङ्कको नलेज दिएर एउटा चाहिँ ब्याङ्कमा चाहिँ पैसा राख्यो भने चाहिँ ढुक्क भएर सुत्न सकिन्छ, आनन्दले पछिलाई पनि आफ्नो भविष्य पनि राम्रो हुन्छ भनेर चाहिँ अब जानकारी दिनको लागि ग्रामीण क्षेत्रबाट पनि धेरै नै सहयोग भएको छ हामीलाई। तातोपानी गाउँ विकास समितिको विकासका लागि नेपाल चीनको एकमात्र स्थल नाका तातोपानी भन्सारको पनि प्रमुख दायित्व छ। तातोपानीमा हुने हरेक क्रियाकलापमा भन्सारको सहभागिता रहँदै आएको छ। तातोपानीको गौरव पनि यही हो, नेपाल चीनको एकमात्र व्यापारिक नाका र भन्सार यही गाउँ विकास समितिमा छ। समग्रमा भन्ने हो भने तातोपानी गाउँ विकास समिति सिन्धुपाल्चोककै नमुना गाउँ विकास समिति हो। जिल्लाका प्रमुख व्यापारिक केन्द्र तथा धार्मिक, पर्यटकीय, सांस्कृतिक, ऐतिहासिक, जल तथा वन सम्पदा र व्यावसायिक धरोहर हो। भौगोलिक विकटताका कारण जीवनमा आउने कठिनतासँग सङ्घर्ष गर्दै यहाँका बासिन्दाहरू आफ्नो दैनिक कार्य सम्पादनमा व्यस्त रहेका छन्। विकासको दृष्टिले पिछडिएको भए पनि प्रमुख व्यापारिक तथा पर्यटकीय नाका भएकोले यस गाउँ विकास समिति अगाडि नै छ। यहाँका बासिन्दाहरूको सधैँ उन्नति देख्न पाइयोस्।